तपाईको उपस्थितिमा अरूलाई आनन्दको अनुभूति दिउँ न, यो भन्दा ठुलो सौन्दर्य अरू केही होला? मानौ एउटा अँध्यारोमा एउटा ज्योतिले केही पनि गर्दैन, उसको उपस्थितिमा अरूले बाटो देख्छन्। क्या गजबको कुरा! तपाईले जुन मनलाई भरोसा गर्नुहुन्छ नि, आफ्नो माइन्ड, यहाँ खोपडीमा विचार आइरहन्छ, के तर्काइरहन्छ, तपाईले बहुत आफ्नै जस्तो लाग्छ नि, एउटै आफ्नो छैन। बहुत लजाउँछ नयाँ मान्छे, अनि लाजमा लागेपछि त हामीले हातले छोप्छौँ, उनीहरूले तलबाट लुगा सोरेर यहाँ छोप्छन् क्या। लाजको कारणले लाज जोगाउनु लाग्यो, अनि त्यो उनीहरूको परम्परा चल्छ। के हो यो? Can you imagine it? देवदत्तले सङ्घका 500 जना भिक्षुकहरूलाई भड्काउन सफल भयो। कारण बुद्धसँग उनको प्रस्ताव थियो कि भगवान, यो हाम्रो सङ्घलाई अलिक कडा नियममा ल्याउनु पर्यो, सबैलाई ब्रह्म पार्नुहुन्छ। अनि अरू भिक्षुकहरू प्रभावित भए उनको कुराबाट। हो त नि, यति कडा भए पो अरू तपस्वी पनि छन्, उनीहरूभन्दा हामी चाहिँ धेरै माथि पुग्छौँ, नत्र भने त हामी उनीहरूको अगाडि धेरै कमजोर देखिन्छौँ। अरूलाई देखाउने कुरालाई धर्म भनिँदैन, आडम्बर भनिन्छ। र अध्यात्ममा पनि यो आडम्बर हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। एक जमात मान्छे आडम्बर बहुत रुचाउँछन्। यो हामीले ड्रेसअप गर्ने, फेसलाई बनाउने, यानी चाहिने कुरा भन्दा अरूलाई देखाउने कुरामा ध्यान दिनु, यो आडम्बर हो। यो अहिले त 20औं शताब्दी 21औं शताब्दीमा त आडम्बर त ठुलो इन्डस्ट्री हो। यो फेसन डिजाइन हो, यो ब्युटी पार्लर, यो जम्मै आडम्बरको बिजनेस बाहेक अरू के हो र? अन्यथा नलिनुहोस्, यो ट्रेन्ड हो। किनकि त्यो आफ्नो लागि हो कि अरूको लागि हो? एकचोटि सोच्नुहोस् त। यो फेसन, यो श्रृंगार पटार, यो तपाईको लागि हो यो, या अरूलाई खुसी पार्नको लागि? के हो यो? डेफिनेटली जवाफ त आउँछ, आफ्नो लागि केही पनि होइन, अरूको लागि हो। आफ्नो लागि त देख्दैन। एउटा गुलाबलाई हेर्नुहोस् त, ऊ ब्युटी पार्लर जाँदैन, फेसन डिजाइनसँग उनको मतलब हुँदैन, उनले कुनै लुगा लाएकै हुँदैन, श्रृंगार पटार गरेकै हुँदैन। तर त्यो गुलाब र भर्खरै ब्युटी पार्लरबाट निस्केकी लेहेङ्गा लगाएकी तरुणी र त्यो गुलाब अगाडि राख्यो भने प्रभावित केले गर्छ तपाईँलाई बढी? गुलाबले गर्छ। उसले केही गरेकै छैन, तर इट इज ब्युटिफुल द वे इट इज। अब मान्छे हुनुपर्ने त्यो हो क्या। तपाईको उपस्थितिमा अरूलाई आनन्दको अनुभूति दिउँ न, यो भन्दा ठुलो सौन्दर्य अरू केही होला? मानौ एउटा अँध्यारोमा एउटा ज्योतिले केही पनि गर्दैन, उसको उपस्थितिमा अरूले बाटो देख्छन्। क्या गजबको कुरा! केही पनि गर्दैन ज्योतिले, तर उनको उपस्थिति काफी हुन्छ बाटो भट्केकाहरूको लागि, बाटो बिराएकाहरूको लागि। बस मान्छेको उपस्थिति त्यस्तै हुनुपर्छ कि उसको उपस्थितिमा अरूलाई शान्ति, अरूलाई आनन्द, अरूलाई चयन मिलोस्। यो हो सौन्दर्य, यो अन्तर सौन्दर्य। यो बाहिरका सौन्दर्य त काम चलाऊ, यसलाई विरोध गर्नु पर्दैन, तर यसमा धेरै ध्यान दिनु पर्दैन। कुरा यति मात्रै हो। किनकि यो मेरो लागि होइन, अरूको लागि भनेर बुझ्ने हो। यो आडम्बरका धेरै तरिकाहरूमध्ये देवदत्तको तरिका बहुत गजबको छ कि भगवान, हामी अरू साधु सन्तहरूभन्दा कडा नियममा जाउँ, अनि अरूभन्दा हामी सुपेरियर बन्छौँ। उनको आशय त्यही हो, त्यो अहङ्कार हो, त्यो आडम्बर हो। किनकि अरूको लागि देखाउनको लागि अध्यात्म हुँदैन। प्रेम अरूलाई देखाउनको लागि हो, किनकि फसाउनु त अरूलाई पर्छ। अध्यात्ममा फसाउनु कसलाई? आफैलाई। अध्यात्ममा फाँस्ने कसलाई? आफैलाई। त्यसकारण यहाँ देखाउने केही पनि हुँदैन। तर प्रेममा एउटा अर्को पात्रलाई त तपाईँले फसाउनु छ, यो प्रकारले त्यो प्रकारले। त्यसकारण यो सारा किसिमका आडम्बर सुरु हुन्छ त्यहाँ। अनि त्यो आवश्यकता हो भने त्यसलाई अन्यथा पनि लिनु भएन, किनकि प्रेम भनेको विल पनि हुनसक्छ, निड पनि हुनसक्छ। यदि प्रेम निड हो भने इट्स ओके, यदि प्रेम विल हो भने
यसले तपाईँलाई जहिले पनि पीडा दिन्छ। फरक यति मात्रै बुझ्नु हो। अब देवदत्तकै कुरा गर्दैछौँ हामी। देवदत्तको कुरा बहुत गजबको छ। मानौ उनी बहुत क्रान्तिकारी, मानौ उनी बहुत बुद्धभन्दा माथिको मान्छे जस्तो नियम ल्याउन खोज्छन् उनले, अनि बुद्धले त्यो नियम स्वीकार गर्दैनन्, किनकि बुद्धलाई थाहा छ कि अतिवादमा जानु हुँदैन। कुनै पनि साधक अतिवादमा जानु हुँदैन, किनकि अतिमा गयो भने अहङ्कार बढ्छ, कि पीडा बढ्छ कि अहङ्कार बढ्छ। दुवै समस्या हो। अतिमा जाँदा कि पीडा बढ्छ कि अहङ्कार चढ्छ। म यति कठोर गरिरहेको छु भने अरूलाई देखाउने माध्यम बन्न जान्छ। अहङ्कार बढ्दाखेरि पनि अन्तर्यात्रा हुँदैन, अध्यात्मको यात्रा हुँदैन। पीडा बढ्दाखेरि पनि हुँदैन। पीडा बढ्यो भने खालि पीडित मात्रै हुन्छ, ऊ आफूलाई खोज्दैन। अहङ्कार चढ्यो भने आत्मा नै म भन्दिनँ, बेर छैन त्यो अहङ्कार। यस्तो फटा हुन्छ अहङ्कार। त्यसकारण दुई अतिमा जानै हुँदैन भन्ने बुद्धको यो मध्य मार्ग अद्भुत छ। तर देवदत्तले त सङ्घलाई भङ्ग गरेर 500 शिष्यलाई लिएर गयो। केही समयसम्म उनले आफ्नो नियम, जुन कडा नियम देखाउने भनेर गर्न थाले। त्यसपछि त भिक्षुकहरू सबैलाई गाह्रो भयो, भड्किन थाल्यो। हेर्नुहोस् है, सम्हाल्नै सकेन, किनकि यो त धेरै अतिमा छ। केही समय त उसले कठोर तपस्या गर्न खोजे, तर त्यसले काम गरेन। सबै भड्के, ऊ पनि दुखी भयो, अरू पनि बढी नै दुखी भयो। अनि उनले सोचे, ओहो, यो त नहुने रहेछ, यो त नहुने रहेछ। बल्ल बुझे। तर मान्छे त दुष्ट, जेनेटिकल्ली जन्मदेखि दुष्टै गरेर आएको, जन्मदेखि दुष्टै गरेर आएको। उनले किन छोड्छ र यसपालि दुष्टै नगर्नु? त्यसकारण उनले सोचे, सङ्घलाई त भङ्ग गरेर ल्याइयो, अब बचाउनु पर्यो। इज्जतको सवाल भयो, अब नाकको सवाल भयो। यो नाक, यसको सवाल, नाकलाई कसरी जोगाउने? त्यसपछि उनको सबभन्दा नजिकको उनकै स्वभावसँग मिल्ने अर्को राजा थिए त्यो बेला। उनी थिए अजातशत्रु, जसले बाउलाई मारेर सिंहासन हठ्याएका थिए। बाउलाई मारेर, यो महापातकी। अब यो महापातकी देवदत्तको लागि बहुत ठुलो मित्र, किनकि देवदत्तसँग पनि त्यही जेनेटिकल कोड छ, अरूलाई पीडा दिने, अरूलाई दुःख दिने। जिन्स मिल्छ दुवैको प्रकारान्तरमा। त्यसकारण देवदत्त र अजातशत्रु बहुत मिले। अनि त्यसपछि सँग जोगाउनु पर्यो। महाराज, मलाई सहयोग गर्नु पर्यो। सहयोग जति पनि आउँछ। 3 वर्ष पुरानो बासमती चामल दिनदिनै 500 भिक्षुकलाई मेरो तर्फबाट राजाको घोषणा। 3 वर्ष पुरानो बासमती चामल अहिले पुलाउ खानको लागि बजारमा हामी किन्छौँ, त्यो 3 वर्ष पुरानो हुँदैन। त्यो 3 वर्ष पुरानो बासमती चामल दुर्लभ हुन्छ। त्यसको मात्रै गजबको स्वाद हुन्छ। प्रकृतिको जस्तो छ त्यस्तै बासमतीको स्वाद लिनु हो भने त्यसलाई 3 वर्ष पुरानो पर्नुपर्छ। यो टिप्स पनि हो हाम्रो लागि। त्यस्ता दरबारमा खाने बासमती 3 वर्ष पुरानो, कहीँ जानु पर्दैन, दिनदिनै आउने। ल म जिम्मा लिन्छु, राजा नहो। त्यसपछि त ऊ एकदमै एक्सट्रिममा जान खोजेको देवदत्त अब अर्को एक्सट्रिममा गए, भोगको एक्सट्रिममा। त्यसपछि बिहार पनि ऊ रुखमुनि बस्छु भनेर गएका, बिहारबाट निस्केका, बुद्धको कुरालाई नागेर निस्केका मान्छे अहिले आएर चाहिँ शानदारको बिहार बनाउन थाले, किनकि राजाको सहयोग भयो। त्यसपछि त सबै शानदारको हुन थाल्यो। अनि एक जमात मान्छे त त्यस्तै हुन्छन्, जसलाई अध्यात्मसँग कुनै लिनुदिन नै छैन। दुःख पीडा दर्दलाई भुल्नको लागि, भाग्नको लागि मात्रै भिक्षुक बनेका हुन्छन्। त्यस्ता एक जमात त मान्छे जहाँ पनि हुन्छन्, जहिले पनि हुन्छन्, अहिले पनि हुन्छन्। र त्यस्ता मान्छेको भिड त त्यहाँ थियो नै। अनि यसबीचमा एउटा कथा छ। त्यो कथा एकजना भिक्षुकको, जो बुद्धबाट दीक्षित भएका, अनि उनको एउटा मिल्ने साथी यता देवदत्तकोमा परेका। त्यसकारण आफ्नो साथीलाई भेट्नलाई त्यो भिक्षुक देवदत्त कहाँ किन पनि आउने गर्छन् भन्नाले देवदत्त कहाँ गजबको खाना पाइन्छ।
देवदत्त कहाँ अब यस्तो गजबको सुविधा छ, माग्नै जानु पर्दैन। यहाँ बुद्ध कहाँ बस्यो, कसैले बोलाउन आयो भने माग्नु परेन, निमन्त्रणा छ आमन्त्रण छ भने माग्न जानु परेन, नभएको बेलामा त भिक्षा पात्र लिएर भिक्षान्देही भनेर माग्नुपर्छ। देवदत्त कहाँ त्यो समस्यै छैन। यानि बुद्धको बिहारमा नभएको सारा सुविधा यता हुन थाले। हेर्नुहोस् त, एउटा अतिबाट अर्को अतिमा पुग्यो। यो मति बिग्रेका मान्छेहरू एउटा अतिबाट अर्को अतिमा पेन्डुलम जस्तो घुमि नै रहन्छन्। त्यसकारण जो क्षण क्षणमा माइन्ड चेन्ज गर्छ नि, यस्ता मान्छे हुन्छन्, एउटा अतिमा जान्छ अनि उसलाई चाहिँ त्यहाँ बहुत पीडा हुन्छ, अर्को अतिमा जान्छ त्यहाँ पनि पीडा हुन्छ, फेरि अर्को अतिमा आउँछ। यी पेन्डुलमेहरू हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहनेछन्। एक जमात मान्छेको त्यो प्रवृत्ति हो। अनि यो पेन्डुलम टाइपको भिक्षुकहरू त्यहाँ बहुत जाने गर्थे, किनकि त्यहाँ केही गर्नै पर्दैन, बसी बसी दरबारबाट आउँछ। अनि त्यहाँ जुन सुविधाहरू पनि अब बिस्तार बिस्तारै दरबारिया सुविधाहरू अब भिक्षुक भनेको त तपस्या गर्नलाई नै निस्केको हो, तर एक्सट्रिममा अतिमा मात्रै नजाने न हो। जति मलाई गाह्रो छ त्योभन्दा अलिकति गाह्रो त मैले गर्नै पर्छ, नत्र मेरो विकास हुँदैन। यो प्रकृतिको नियम हो। अब जति गर्दा गाह्रो छ त्योभन्दा अलिक कम गरेँ भने मेरो क्षमताहरू, मेरो क्यापासिटीहरू, मेरो विकासहरू समाप्त हुन्छ। त्यसकारण अलिकति गाह्रो गर्नु यो विधि हो, गर्नै पर्छ अलिकति बेसी गाह्रो। तर यो मति बिग्रेकाहरूले अलिकति गाह्रो होइन कि एक्सट्रिमली गाह्रो गरिदिन्छ, भोलिपल्टबाट शीताङ्ग भएर भाज अनि अति सजिलो खोज्छ फेरि। त्यसकारण अतिबाट बच्नु जति सकिन्छ। जस्तै तपाईँले 1 मिनट श्वास रोक्न सकिन्छ भने अब 5 मिनट रोक्ने भनेर लाग्यो भने कि मर्छ कि चाहिँ त्यसपछि गर्दै गर्दैन यसले। 1 मिनट श्वास रोक्न सकिन्छ भने भोलि म 1 मिनट 1 सेकेन्ड रोक्छु भन्नुहोस्, बहुत सजिलो हुन्छ रोक्नु। पर्सि 1 मिनट 2 सेकेन्ड रोक्छु भन्नुहोस्। यसरी 1-1 सेकेन्ड बढाउँदै जानु। पद्मासनमा पनि जति तपाईँ ध्यानमा बस्न सक्नुहुन्छ, म आधी घन्टा मजाले बस्न सक्छु भने भोलि आधी घन्टा 1 मिनट बसौँला, 31 मिनट, पर्सि 32 मिनट बसौँला। यसरी सिस्टमेटिकली आफूलाई ट्रेन्ड गर्दै जानु सिस्टम हो। एक्सट्रिममा गयो भने फुत्किन्छ। अनि फुत्के देवदत्त, उसको त अहङ्कारको कारणले त्यहाँ पुगेको हो, ज्ञानको कारणले त्यहाँ पुगेको होइन। अनि देवदत्तकै टाइपका मान्छेहरू त संसारमा छँदैछन्। एउटा साथीको कुरा, जो भिक्षुक यता पनि जाने उता पनि जाने, बिस्तार बिस्तारै त बानी के भयो त्यो भिक्षुकको लागि भने बिहानै निस्कने, दिनभर त्यहाँ खाएर टन्न, अनि बेलुका सुत्न चाहिँ आछामा त्यहाँ केही गर्नु पर्दैन, गफ सफ मात्रै चल्छ। आफ्नो साथी छँदैछ गफ हान्नलाई, एकदम त्यहाँ त अब ध्यान पनि गर्ने नियम छैन, केही छैन। ध्यानमा डुब्न सकेको भए देवदत्तै नहुने, ध्यानमा डुब्न नसकेर नै देवदत्त भएका हुन्। त्यसकारण यो देवदत्तको कहानी जुन छ सबैले सिक्नुपर्ने कहानी छ, किनकि उनी ध्यानमा डुब्न नसकेको कारणले मात्रै उनी अतिमा गएका हुन्। र अतिमा गएपछि अनि भोगी हुन थाले। अनि उनी भोगी भएपछि फेरि उनलाई सुन्नेहरू, उनलाई चाहिँ हेर्नेहरू सबै फस्छन् फेरि। त्यसकारण गलत कुरालाई सुन्नु पनि पाप, हेर्नु पनि पाप, गर्नु पनि पाप। यो गान्धीको 3वटा बाँदरको सिम्बल छ, यस्तो यस्तो यस्तो। यानि नेगेटिभ कुरा हेर्दै नहेर्नु, देख्यो भने स्वाट। नेगेटिभ कुरा हेऱ्यो भने त्यो तपाईँको पार्ट बनिदिन्छ, ब्रेनले त्यसलाई फोटोकपी गरेर तपाईँको पार्ट बनायो, कपी पेस्ट गर्न बेर छैन। नेगेटिभ कुरा सुन्यो भने तपाईँको पार्ट बनाइदिन्छ, नेगेटिभ कुरा गऱ्यो भने तपाईँको पार्ट बनिदिन्छ। त्यसकारण म नेगेटिभ कुरा गर्दै गर्दैन, नेगेटिभ कुरा सुन्दै सुन्दैनस्, नेगेटिभ कुरा हेर्दै हेर्दै, राइट। अब अद्भुतको कुरा, यो भिक्षुक बिहान निस्कने बेलुका जाने। अनि भिक्षुक यो सबै गल्तीहरू आश्रमभित्र मान्छेले प्रकारान्तरमा हिजो पनि गरे, आज पनि गर्छन्, भोलि पनि गर्छन्। तर त्यो गल्तीलाई लुकाउन सक्दैन कि, त्यो लुकाउन सक्दैन। 2-4 दिनमा त मान्छेको नजरमा आउँछ, त्यो तपाईँले जे गरे पनि नजरमा आउँछ, लुकाएर गर्नै सक्दैन। बहुत लुकाएर गरे जस्तो लाग्छ गल्तीहरू, तर त्यो बिस्तारै बिस्तारै सर्फेसमा आउँछ। यो भिक्षुक पनि बिहान ख्वाट्ट निस्कने, साँझ मात्रै फर्कने, कहाँ गएको भन्ने त लाग्छ नि उनका भिक्षुकहरूलाई। कोही कोही त बहुतै चासो दिने,
भिक्षुकहरू पनि हुन्छन्, बहुतै को कहाँ गइरहेको छ, के गरिरहेको छ, त्यो स्वभाव हो। यानि जासुस बन्ने खालका मानसिकता भएका भिक्षुकहरू पनि हुन्छन्। त्यहाँ कहाँ गइरहेछ यो भनेर हेर्दा त उता त्यहाँ जाने, टन्न खाएर यहाँ डकार नआउने। त्यसपछि उनलाई छ्यापझोप समाति बुद्ध खान ल्याइयो। बुद्ध कहाँ ल्याइयो। प्रभु यिनी त गजबको मान्छे हो, हजुरको चेला, यहाँ बस्ने त यहीँ, तर ऊ बिहानै निस्कने, उता गएर चाहिँ दिन बिताउने, बेलुका यहाँ आउने, के का लागि भन्नाले त्यही मिठो मिठो खानको लागि, 3 वर्ष पुरानो बासमती खानको लागि, हो यो सुविधाको लागि। अनि बुद्धले उनलाई सम्झाए, पहिलो कुरा हामी जसलाई सुन्छौँ, जसको कुरा सुन्छौँ, हाम्रो मत्ती पनि त्यस्तै हुँदै जान्छ। बासमती चामल खानु त्यो ठुलो कुरा भएन, तर ठुलो कुरा त्यहाँ गएपछि तिमी देवदत्तको कुरा अवश्य सुन्छौ। अनि देवदत्तको कुरा सुनेपछि त्यो कुरा तिमीलाई सत्य लाग्न थाल्छ, किनकि मनको स्वभाव, मन त जड हो नि। मन र टेप रिकर्डर उस्तै हो, पोइन्ट टु बी नोटेड। मन र टेप रिकर्डर उस्तै हो। टेप रिकर्डरमा पनि प्राण हुँदैन, तर रिकर्डरले, अहिले त मोबाइलमा रिकर्डर छ नि, जे तपाईँले बोल्नुभयो त्यसले रिकर्ड गर्दै जान्छ, राइट। उसले ए गलत बोलेको म रिकर्ड गर्दैन, यस्तो नचाहिने कुरा भन्छ रिकर्डरले। ए यस्तो नेगेटिभ कुरा म रिकर्ड गर्दैन, यो त बहुत नेगेटिभ भयो भन्दैन। उनले त नेगेटिभ कुरा बोलिदियो भने तपाईँले त्यही कुरालाई टेप रिकर्डरले जस्ताको तस्तै रिकर्ड गर्दैन। अब पोजिटिभ कुरा पनि त्यही हो, पोजिटिभ कुरा तपाईँले बोल्नुभयो भने पनि पोजिटिभ कुरा उसले रिकर्ड गरिदिन्छ। मन र रिकर्डर उस्तै, अझ एक कदम अगाडि गएर भन्दा मन र कम्प्युटर उस्तै भन्दा अझ सजिलो हुन्छ। कम्प्युटर केमा चल्छ? हाम्रो शब्दको कमान्डमा चल्छ। हामीले टाइप गर्ने अहिले जमाना पुरानो भइसक्यो। अहिले बोलेर ल मलाई यो प्रोग्राम खोलिदेऊ, मलाई विकासानन्दको गीत चलाइदेऊ, विकासानन्दको प्रवचन चलाइदेऊ, प्ले विकासानन्द स्पेस भनेर भन्नुहोस्, उसले चाहिँ विकासानन्द सुरु गर्न थाल्छ। त्यही होइन अहिलेको सिस्टम त त्यो हो। एआई, आर्टिफिसियल इन्टेलिजेन्स जोडिएको छ त्यहाँ। त्यसकारण तपाईँले भन्यो भने जे भन्यो, विकासानन्दको गीत भनेपछि विकासानन्दको गीत, विकासानन्दको प्रवचन भनेपछि विकासानन्दको प्रवचन। अब विकासानन्दको नेगेटिभ कुरा बताऊ भनेपछि त्यो पनि बताउँछ यहाँ छ भने, राइट। तपाईँले जे भन्यो उसले त्यही खोलिदिन्छ, कसैको पनि, राइट। जस्तै हामीले बुद्धका कुरा गर्दैछौँ, बुद्धका ड्रब्याक्सहरू अथवा बुद्धका डार्क साइडहरू बताऊ भन्यो भने उसले स्वाट्टै खोलिदिन्छ, बताइदिन्छ, यदि त्यहाँ राखेको छ भने। त्यस्तो छ। अनि यो कम्प्युटर या यो टेक्नोलोजी एआई ऊ बहुतै शक्तिशाली छ, त्यसमा त शङ्का भएन। तर उसलाई केही पनि थाहा छैन उसले के गरिरहेको छ, किनकि ऊ त मसिन। त्यसकारण तपाईँले जे भन्नुभयो उसले त्यही खोलिदिन्छ। तपाईँलाई अहिले चाहिँ गोली हान्ने तरिका के हो, हाउ टु कमिट सुसाइड स्टेप बाई स्टेप भनेर भन्नुहोस्, उसले त्यो सुसाइड गर्ने, ल यो गर्नु, यो गर्नु, यो गर्नु, यो गर्नु, सरर बताइदिन्छ। क्यान यु इमेजिन इट? त्यसैले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो मन कम्प्युटर हो, चेतना होइन। आवर माइन्ड इज अ कम्प्युटर। यो एआई हो, यो पनि आर्टिफिसियल इन्टेलिजेन्सै हो। बहुत सुन्दर शब्द यो। आर्टिफिसियल इन्टेलिजेन्स भनेको रियल इन्टेलिजेन्स होइन, त्यो बनाएको इन्टेलिजेन्स हो। त्यस्तै हाम्रो विचार, बुद्धि, तर्क, गणित जो मनबाट, चित्तबाट उत्पादित हुन्छ, दिज अल आर बायोलोजिकल आर्टिफिसियल इन्टेलिजेन्स। तपाईँलाई डिप्रेसनमा फसाइदियो नि यसले, किनकि त्यही प्ले गर्यो। तपाईँलाई एङ्जाइटी डिसअर्डरमा ल्याइदियो नि यसले, किनकि त्यही प्ले भइदियो। किन तपाईँ चलाइ चाहिँ त्यहाँ पुग्यो। डिप्रेसन हुने तालका कुरा गर्न थाल्यो, कुरा सुन्न थाल्यो। अहिले डिप्रेसनमा तपाईँकै उमेरमा मान्छे चाहिँ राष्ट्रपति बनिसकेका हुन्छन्,
वर्ल्ड फेमस बनिसकेका हुन्छन्, तपाईकै हैसियतका मान्छे कहाँ कहाँ पुगिसकेका हुन्छन्, तपाईँ भने चाहिँ अहिले डिप्रेसनसँग या एङ्जाइटीसँग सङ्घर्ष गरिरहेको पनि हुनसक्छ। किन भन्नाले जो सफल भए तपाईँ जस्ता मान्छेहरू, उनीहरूले त्यो सफलताका कुराहरू प्ले भयो त्यहाँ। जो खत्तम भए खत्तम कुरा चाहिँ प्ले भयो। कहाँ? कम्प्युटरमा होइन, मनमा। किनकि मन पनि कम्प्युटर हो। पोइन्ट टु बी नोटेड प्यारे, तपाईले जुन मनलाई भरोसा गर्नुहुन्छ नि, आफ्नो माइन्ड, यहाँ खोपडीमा विचार आइरहन्छ, के तर्क आइरहन्छ, तपाईँले बहुत आफ्नै जस्तो लाग्छ नि, एउटै आफ्नो छैन, एउटै आफ्नो छैन। तपाईँ हिन्दू परिवारमा जन्मेको भए हिन्दूका प्रोग्राम मात्रै चल्छ त्यहाँ, बौद्ध परिवारमा जन्मेको भए बौद्धको मात्रै, क्रिस्चियन परिवारमा जन्मेको भए क्रिस्चियन मात्रै चल्छ, कुकुर खाने परिवारमा जन्मेको भए कुकुर खाने कुरा आउँछ, नखाने परिवारमा जन्मेको भए कुकुर नखाने कुरा आउँछ। कुकुर खानु हुन्छ कि हुँदैन भन्दाखेरि, नखाने परिवारमा जन्मेको भए तपाईँको मनले के कुकुर खानु हुँदैन भन्छ। अब कोरियन परिवारमा जन्मेको भए कुकुर कुकुर कहिले खाने भन्छ। मन, ऊ पनि मान्छे, म पनि मान्छे, मलाई कुकुर भन्न साथ चाहिँ कुकुर खाने भन्न साथ डर लाग्छ, घिन लाग्छ। उसलाई कुकुर भन्न साथ मुख रसाउनु थाल्छ। ऊ पनि मान्छे, म पनि मान्छे, उसको पनि मन, मेरो पनि मन, होइन र? त्यसकारण माइन्ड भनेको आर्टिफिसियल, बायोलोजिकल आर्टिफिसियल इन्टेलिजेन्स हो। इट इज नट रियल इन्टेलिजेन्स। त्यसकारण जबसम्म तपाईँ आफ्नै विचारलाई विश्वास गर्नुहुन्छ, यही विचारले तपाईँलाई जिन्दगीभर कमजोर पारिरहेको हुन्छ। यो आफ्नो विचार भनेर आउँछ नि, तपाईँको होइन, त्यो तपाईँको पुस्ताले दिएको विचार, तपाईँको साथीले दिएको विचार, तपाईँको एजुकेसनले दिएको विचार, यो जम्मै अरूका कुराहरू भरेर यो मनले मेरो भन्छ। मेरो विचारमा मेरो विचार एउटै छैन, आफ्नो विचार मेरो विचारमा भन्छ ल, तेरो एउटै विचार छैन, यो सबै अरूको विचार, राइट? त्यसकारण चाहिँ इन्लाइटेनमेन्ट, मुक्ति भने के? यो मेरो मेरो भन्ने विचारैबाट मुक्ति नै मुक्ति हो। किनकि यो मेरो विचारै होइन, यो आर्टिफिसियल इन्टेलिजेन्स, यो बायोलोजिकल। त्यसकारण मलाई लाग्छ नि, मलाई अरूले के भन्ला, यो पनि आर्टिफिसियल इन्टेलिजेन्स। मैले एउटा गल्ती गरेँ, अरूले के भन्ला, अब कति समाज छ, अरूले के भन्ला भन्ने मतलबै छैन। क्यान यु इमेजिन? चीनमा एउटा परम्परा छ, त्यो सुहागरातका दिनमा, अनि बिहे गर्दा सुहागरात, अनि त्यो दिनमा भोलिपल्ट त्यो तन्ना जुन बिछाइएको हुन्छ सुहागरातमा, त्यो तन्नामा चाहिँ रातो दाग, त्यो भनेको खुनको दाग, त्यो लाग्नै पर्छ। अनि त्यसलाई सुहागरातको भोलिपल्ट सबैले देखिने गरी बाहिर आएर टाङ्नुपर्छ। किन भन्नाले मैले बिहे गरेको केटी के हुन्, भर्जिन हुन् भन्ने त्यो अर्थ लाग्छ। अरे परम्परा त्यस्तो, हामीहरू कहाँ त्यस्तो गर्न थाल्यो भने के होला? Can you imagine it? अफ्रिकामा एउटा जात छ, बहुत लुगा यहाँदेखि त्यो चोगा जस्तै तलसम्म लाउँछन्। अफ्रिका एउटा बस्तीमा लुगा उनीहरूको तलदेखि माथिसम्म हुन्छन्। पहिला पहिला त लुगा लाउँदैन थिए होला, सबैले लाउँदैन थिए। अनि पछि लुगा लाउन जानेपछि यहाँ तलदेखि छोपिने, खुट्टादेखि यहाँसम्म छोपिने। अनि यिनीहरूको जातमा फेरि कोही नयाँ मान्छे कुनै गाउँ ठाउँबाट आयो भने बहुत लजाउने जात, खास गरी केटी मान्छे केटा मान्छे देख्यो भने बहुत लजाउँछ नयाँ मान्छे। अनि लाजमा लागेपछि त हामीले हातले छोप्छौँ, उनीहरूले तलबाट लुगा सोरेर यहाँ छोप्छन् क्या। लाजको कारणले, लाज जोगाउनु लाग्यो। अनि त्यो उनीहरूको परम्परा चल्छ। के हो यो? किन इमेजिन? त्यसकारण मन भनेको जड हो, उसलाई जे भन्यो त्यही गरिदिन्छ उसले। त्यसकारण तपाईले आजसम्म जुन कल्चर भन्नुभयो, परम्परा भन्नुभयो, देश भन्नुभयो, जात भन्नुभयो, भाषा भन्नुभयो, एउटै आफ्नो छैन, सबै प्रोग्राम, राइट? अनि जसको जसको सुन्यो, जसले सुनायो, जुन जुनले मान्छेले सुनाए, त्यो बाउ हुन्छ, आमा हुन्छ, अब साथी हुन्छन्,
कलेजका स्कुलका टिचर हुन्छन्, ती जम्मैका कुरा मेरो बनाएर बसेको छु मैले। त्यो मेरो हो, मलाई थाहा नै छैन। त्यसकारण मैले नेगेटिभ मान्छेको कुरा सुने भने म नेगेटिभ हुन्छु, पोजिटिभको सुने भने पोजिटिभ हुन्छ। सक्यो, म त के हो र, म त कम्प्युटर हो, राइट। देवदत्तको यो कहानीमा जुन भिक्षुक यता आएर बस्छन्, यता गएर खान्छन्, त्यो गर्ने भिक्षुक, अनि बुद्धले भने त्यहाँ गएर खानुमा त ठुलो कुरा भएन, खानु भनेको ठुलो कुरा भएन, त्यो त निड हो, आवश्यकता हो। तर देवदत्तको कुरा सुन्नु बहुत खतरनाक हुन्छ, किनकि उनी पोजिटिभ मान्छे होइन। उनीलाई सुने कि तिमी उनी जस्तै हुन्छ। अनि यसरी ध्यान दृष्टिले हेर्दा यो मान्छे किन यसरी भड्किएको होला? सबै त भड्किँदैनन्, कोही कोही भड्किने हो, किन भड्किएको होला यो मान्छे भनेर यसरी ध्यान दृष्टि हेर्दा उनी त पूर्वजन्ममा त्यही हात्ती रहेछ जसले चोरको कुरा सुनेका थिए हो। त्यो चोरको कुरा सुन्दा सुन्दा त्यो हात्ती चाहिँ दुष्ट भयो, किनकि चोरहरूले के भन्दै थिए कि चाहिँ महान चोर बन्नको लागि दया माया केही गर्नु हुँदैन, जो अगाडि आउँछ ठाउँका ठाउँ नै सिध्याउनुपर्छ, अनि उनीहरूको सम्पत्ति आफ्नो भन्दै थियो। त्यो कुरा त्यो हात्तीलाई लाग्यो, अनि त्यसपछि उसले सबैलाई मार्न थाले। त्यो कहानी गइसक्यो योभन्दा अगाडिको एपिसोडमा। अनि जब बोधिसत्वले पत्ता लगाए उनी बौलाको होइन, रोग भएको होइन, त्यो हात्ती बहुत असल हात्ती नै हुन्। तर के भएको भनेर छानबिन गर्दा, इन्भेस्टिगेसन गर्दा के पाइयो त त्यहाँ चोरको कुरा सुनेको रहेछ। त्यसपछि अब यसको औषधि के त? यदि चोरको कुरा सुनेर ऊ खत्तम हुन्छ भने सज्जनको कुरा सुनेर ऊ मन हो। मन इज द प्रोग्राम, के माइन्ड उसलाई जस्तो सुनायो त्यस्तै हुने। सो यु आर वाट यु लिसन टु। तपाईँ आज जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, कसलाई सुन्नुभएको छ भन्नुहोस् खुरुक्क। कसलाई सुन्ने गर्नुभएको छ प्रेमपूर्वक? दाइलाई, भाइलाई, दुष्टलाई, इष्टलाई? ठिक छ ठिक छ, मलाई पनि त्यस्तै लाग्छ दाइ, तपाईँ कुरा म सहमत छु, यस्तो भन्यो भने त्यही प्रोग्राम सर। त्यसकारण तपाईँ आज जे हुनुहुन्छ उस्तै। त्यसैले त्यो भिक्षुक पनि पूर्वजन्ममा त त्यो हात्ती रहेछ, अरूको सुन्ने, अनि जसको सुने त्यस्तै व्यवहार गर्ने। र अहिले यो जन्ममा पनि उनले देवदत्तलाई सुने, देवदत्त ठिक लाग्न थाल्यो। किन इमेजिन? अतः यो कथाको फेरि पनि सन्देश बुझ्नुहोस्, मान्छेको मन कम्प्युटर हो, मान्छेको चित्त कम्प्युटर हो। चेतना मात्रै मुक्त हो, आत्मा मात्रै मुक्त हो, आत्मा मात्रै सर्वज्ञ हो, आत्मा मात्रै ज्ञानी हो। विचार, तर्क, गणित, मेरो फिलिङ्स, यो सबै चित्तका दशा हुन्, यो सबै मेरो जीवनको बन्धन हो। त्यसैलाई पतञ्जलिले योगस चित्तवृत्ति निरोध, यो सारा चित्तको जन्जाल, चित्तवृत्तिको जन्जाल जुन हामीसँग छ, विचारको जाल, भ्रमजाल, त्यहाँबाट बाहिर आउनु नै मुक्ति हो। त्यसको लागि के हुनु पर्यो? बोध हुनु पर्यो, अवेरनेस हुनु पर्यो। विचार आउँछ, यो म होइन, मलाई डर लाग्छ, यो म होइन हो, रिस उठ्छ अरूदेखि, यो म होइन, कन्फ्युजन हुन्छ, यो म होइन। तपाईँसँग एउटा पाठ छ, अब आएका सबै विचारलाई यो म होइन भन्दै जानुहोस्। खास गरी नेगेटिभ, मनमा नेगेटिभ विचार आउन साथ यो म होइन, मन कसैको सुने होला, जानेर सुने होला, नजाने सुने होला, यो विचार आयो, बहुत गाह्रो भयो। यो म होइन, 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 यो म होइन। ल यही एउटा डायलग, जब तपाईँलाई नेगेटिभ विचार आउँछ, यो मेरो होइन, बस यति छुट्याउन सक्नुभयो भने पनि बहुतै राहत हुन्छ। थ्याङ्क यू भेरी मच। जय होस्।